अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। हिजरी पात्रो मुस्लिम समुदाय को परिचय हो। अरब हरू गणित में जानकार थी ने मासिक पात्रों में तीन हरू महीना को गणना करना चंद्रमा को चाल रजस को घर हरू में निर्भर थिए। जब इस्लाम आयो अस्पष्टता रा सहजता को लागी इस पात्रों को अनुमोदन करो। जिसरी अल्लाह ले भन्नु भयो हो अल्लजी जाल असम सजियान वल कमरा नूरन व कद्दरहु मनाजिला लितालमु अद्द सिनीनी वल हिसाबा। उन्हें हुन जसले सूर्य लाई प्रकाश मान तथा चंद्रमा लाई ज्योतिमय बनाए र त्यसका लागि गन्तव्यहरु निर्धारित गरे ताकि तिमीहरू त्यसबाट वर्ष एवं तिथिको हिसाब गर्न सकुन्। यो उपवास जकात दान हज जस्ता अनिवार्य कार्यहरूको समयमा मानिन्छ र ईदहरूमा पनि यसको गणना हुन्छ। यसलाई महिलाको इद्दत जस्तै 3 महिना वा 4 महिना 10 दिन आदिमा पनि लिइन्छ र प्रायश्चित कफारामा पनि जस्तै 2 महिना लगातार र जकातको मालमा साल पुरा हुनुमा र यो सबै कार्यहरू चन्द्र महिनाको हिसाबले हुन्छ। अल्लाहले भन्नुभयो यस अलुनका अनिल अहिल्ला कुल हिया मवाकित लिन्नासि वल हज। तिनीहरू तपाईँ सिधा नयाँ चन्द्रमाको बारेमा सोध्छन् भनिदेऊ यो मानिसहरूको लागि समय र हजको लागि हो। इब्न तैमिया रहमहुल्लाहले भन्नुभयो हाम्रो शरीयतले ल्याएको विषयहरू सबैभन्दा पूर्ण छन् किनभने यसले महिनालाई प्राकृतिक अस्पष्ट सामान्य कुराको साथ मिलायो जसलाई आँखाबाट पनि हेर्न र जान सकिन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सुमु लिरुयतिहि फाफतिरु लिरुयतिहि फैन गुम्मी अलैकुम शहर फउद्दु सलासीन। चन्द्रमा हेरेर व्रत बस्नुहोस् र हेरेर व्रत छाड्नुहोस्। यदि त्यो दिन बादल लाग्यो भने 30 दिन पुरा गर्नुहोस्। वार्षिक क्यालेन्डरको लागि इस्लामभन्दा अघि अरबहरूको आफ्नै क्यालेन्डर थिएन जसले उनीहरूलाई सँगै ल्यायो र यस्तै अन्य समुदायमा पनि। तिनीहरू अनौठो घटनाहरू प्रतिष्ठित तथ्यहरू लेख्दै थिए जसरी हात्तीको घटना र नबी सल्लल्लाहु अलैहि वसल्लमको नबी हुनुको घटना र उमर बिन खत्ताब रजिअल्लाहु अन्हुको शासनकालमा हिजरी पात्रोलाई चन्द्र महिनाको साथ अपनाइयो जुन अरबहरूमा प्रचलित थियो र त्यसको आरम्भ नबी सल्लल्लाहु अलैहि वसल्लमको मक्काबाट मदिनातिर हिजरत गरेको वर्षबाट गरियो किनभने हिजरत शान र उहाँको शक्तिको सुरुवात थियो। एउटा राम्रो विकल्प थियो। सहल बिन सादले वर्णन गर्नुभयो कि उनीहरूले न त नबीको आगमनबाट गणना गरे न त उहाँको देहान्तबाट, बरु उनीहरू नबी सल्लल्लाहु अलैहि वसल्लमको मदिना आगमनबाट यस वर्षको गणना गरे र यो राय पनि पास भयो। पहिलो महिना मुहर्रमको महिना हुन्छ किनभने हजको मौसम मानिसहरू सिद्ध्याएपछि र त्यसपछि यात्राको दुःखबाट आराम गर्नको निम्ति यो पारित गरियो। हिजरी पात्रो हिजरतको 17 वर्षदेखि प्रचलनमा ल्याइयो। हिजरी पात्रको प्रचलनले शरीयतलाई बलियो बनायो र यसको पहिचानलाई सम्मान र आफ्नो एउटा भिन्न परिचय स्थापित गर्न यस संसारमा सफल भयो।